नमस्कार र स्वागत छ हजुरहरुलाई इन्फो क्लबमा। आज हामी सिक्न जाँदै छौं कि कसरी आफ्नो पुरानो मोबाइललाई चाहिँ एकदम नयाँ बनाउन सकिन्छ। तर यो ज्ञानले भरिएको भिडियोमा जानु भन्दा अगाडि प्लिज यो च्यानललाई सब्स्क्राइब गरी घण्टी बजाइदिनु होला। र त सुरु गरौं हाउ टु मेक योर पुरानो मोबाइल नयाँ। यो प्रोसेस सुरु गर्नु भन्दा अगाडि सबैभन्दा धेरै चाहिने कुरा भनेको तपाईसित एउटा मोबाइल फोन हुनुपर्छ। यदि तपाईसँग मोबाइल छ भने मात्र यो भिडियोमा अगाडि बढ्नु होला र यदि छैन भने नि हेरि चाहिँ दिनु होला। स्टेप 2, एउटा बकेटमा पानी भरेर त्यसमा सर्फ एक्सेल कि त कुनै डिटर्जेन्ट हालेर मजाले मिक्स गर्नुहोस्। त्यसपछि आफ्नो मोबाइललाई हातमा लिनुहोस् र त्यसलाई राम्रोसँग पानी र डिटर्जेन्ट भएको बकेटमा हालिदिनुहोस् अनि मजाले धुनुहोस्। मजाले धोइसकेपछि मोबाइललाई घाममा सुक्न राखिदिनुहोस्। एक दुई घन्टापछि जब मोबाइल सुक्छ त्यो मोबाइलको सबै पार्ट पुर्जा निकालिदिनुहोस्, सिम कार्डहरूदेखि लिएर ब्याट्री अनि अरू सबै कुरा। त्यसपछि सबै पार्टहरू घरको डस्टबिनमा राम्रोसँग राखिदिनुहोस्। र अब अर्को स्टेप चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, यो स्टेप मिस गर्नुभयो भने यो भिडियो हेरेको व्यर्थै जान्छ। र यस स्टेपमा चाहिँ हजुरहरूले अलिक हिँड्नुपर्ने हुन्छ। घर बाहिर निस्किनुहोस् अनि घर छेउको मोबाइल पसलमा गएर आफ्नो बजेट अनुसार राम्रो एउटा मोबाइल किन्नुहोस्। यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद। ल त अब अर्को भिडियोमा भेटौँला। धन्यवाद।